सम्पूर्ण समाचारको सार 100 समाचार नमस्कार शत प्रतिशत समाचारमा स्वागत छ म अनिश्मा बस्नेत सुरु गरौं शत प्रतिशत समाचार नेपालमा कोरोना संक्रमितको संख्या 191 पुग्यो मंगलबार एकै दिन 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि मन्त्रालयका अनुसार नयाँ संक्रमण देखिएकाहरूलाई विभिन्न अस्पतालमा उपचारका लागि लैजाने क्रम रहेको जानकारी सबैको स्वास्थ्य अवस्था भने सामान्य गत 24 घण्टामा 2236 नमूनाको कोरोना परीक्षण सम्पन्न अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटीबाट 59,627 नमूना परीक्षण सम्पन्न काठमाडौँ उपत्यकामा एकजना र उपत्यका बाहिर 227 गरी मुलुकभर 228 जना आइसोलेसनमा उपचाररत 12,785 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयको भनाई कोरोना भाइरसको संक्रमित बढेसँगै बारा र पर्सामा निषेधाज्ञा जारी नेपालमै पहिलो पटक एक नर्स र केही पत्रकारमा कोरोना भाइरस संक्रमण पुष्टि कपिल वस्तुको तौली हवा अस्पतालमा कार्यरत नर्समा कोरोना भाइरस पोजिटिभ रहेको खुलासा पर्सामा 39 संक्रमित मध्ये केही पत्रकारमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि मंगलबार विश्व नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो विभिन्न स्वास्थ्य संस्था र अस्पतालहरूमा कार्यरत नर्स सहित अन्य स्वास्थ्य कर्मीहरूको सहभागितामा अभियानमूलक कार्यक्रम गरी यो दिवस मनाउने परम्परा अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल आइसिएनको आह्वानमा हरेक वर्षको मे 12 तारिकमा विश्वभर नर्स दिवस मनाइँदै सरकारी तथ्याङ्क अनुसार नेपालमा कार्यरत नर्सहरूको संख्या 40,000 बढी आधुनिक नर्सिङ पेसाको सुरुवात गर्ने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अवसर पारेर विश्व नर्स दिवस मनाइँदै तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण बढेपछि विभिन्न जिल्लाबाट एम्बुलेन्समा बिरामीको नाममा काठमाडौँ भित्रिने काम भएको भन्दै त्यसतर्फ सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण राहत वितरणलाई प्रभावकारी र व्यवस्थित बनाउन पनि सरकारलाई आग्रह कोरोना संक्रमितको संख्या बढी देखिएका स्थानमा कोरोना परीक्षणको संख्या बढाउन माग सिलबन्दी गरिएका स्थानमा मजदुर लगायत सर्वसाधारण भोकमरीमा परेको भन्दै राहतको प्रभावकारी व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण कामको सिलसिलामा भारत लगायत खाडी मुलुकमा गएका नेपालीहरूलाई स्वदेश ल्याउने पहल नगरेको प्रति असन्तुष्टि व्यक्त प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसद्वारा भारतले मिचेको भूमि लिपुलेखका सम्बन्धमा प्रधानमन्त्रीलाई कागजमा नभई जमिनै फर्काउँछु भनेको जमिन खै भन्ने प्रश्न मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा भारतले नेपाली भूमिमाथि सडक बनाएकोमा खेद प्रकट नेकपाका प्रमुख सचेतक देवगुरुङद्वारा भारतले नेपाली भूभागमा गरेको अतिक्रमणको निन्दा गर्दै अतिक्रमित भूभाग फिर्ताका लागि अविलम्ब कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने तर्फ पनि सोच्नुपर्ने तर्क भारतीय अतिक्रमण रोक्न खुला सीमा नाकामा तारबार र पर्खाल निर्माण गरी दीर्घकालीन समाधान खोज्न सरकारको ध्यान आकर्षण सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बुधबार बस्ने नेकपाले बुधबार बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराईमा बस्ने गरी स्थायी कमिटिको बैठक बोलाएको नेकपा स्थायी कमिटी सदस्य टोप बहादुर रायमाझीद्वारा जानकारी पार्टीभित्र चलेको विवादका कारण यसअघि रोकिएको बैठक बुधबारदेखि सुरु हुने बैठकमा पार्टीभित्रको आन्तरिक विवाद भन्दा पनि सीमा समस्या बजेट र नीति तथा कार्यक्रममाथि छलफल गरिने यसअघि नेकपाका दुई अध्यक्षबीच स्थायी कमिटी बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदन र कार्यसूचीमा सहमति बन्न नसक्दा 25 बैशाखमा बस्ने भनिएको स्थायी कमिटी बैठक गरिएको थियो स्थगित मानिसको जीवन रक्षा राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रलाई केन्द्रित गरेर आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्ने सांसदहरूको तर्क बजेटका सिद्धान्त र प्राथमिकताहरूमाथिको छलफलमा अर्थमन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने सांसदहरूको माग सत्तारूढ नेकपाका सांसद भीम रावलद्वारा कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा सिद्धान्त र चुनौतीमा केन्द्रित गरी बजेट ल्याउनुपर्ने माग सरकारले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भने पनि पुँजीपतिलाई प्रशय दिइरहेको रावलको आरोप संस्कृतिविद सत्यमोहन जोशीको मंगलबार 101 जन्मोत्सव मनाइयो जोशीलाई नागरिक स्तरमा शताब्दी पुरस्कार गरिएको छ सम्मान प्रदान संस्कृतिविद जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते भएको हो ललितपुरको पाटन स्थित बखुम्बहालमा जोशीले सानैदेखि साहित्य इतिहास र संस्कृतिका क्षेत्रमा लेख लेखेर पाउनु भएको थियो चर्चा संस्कृतिविद जोशीले नेपाली इतिहास र संस्कृतिका क्षेत्रमा अनुसन्धानमूलक कृतिहरू गर्नु भएको छ प्रकाशित
हाम्रो लोक संस्कृति 2013, नेपाली राष्ट्रिय मुद्रा 2017 र कर्णाली लोक संस्कृति 2028 का लागि उहाँले तीन पटक प्राप्त गर्नु भएको छ मदन पुरस्कार। नेपाली संस्कृति र इतिहासका क्षेत्रमा पुर्याउनु भएको योगदानका लागि जोशीलाई गरिएको छ मानार्थ विद्यावारिधी पनि प्रदान। सुनसरीको धरानमा अघिल्लो वर्ष धान बालीमा देखिएको अमेरिकन फौसी किराको प्रकोप यस वर्ष मकै बालीमा पनि देखिन सुरु। कृषि पकेट क्षेत्रको मकै बालीमा अमेरिकन फौसी किराको प्रकोप देखिएपछि किसानहरू चिन्तित। पर्याप्त मात्रामा कीटनाशक औषधि नपाएपछि उत्पादनमा कमी आउने अनुमान। धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्र मानिएको ओडा नम्बर 5, 6 र 20 का लागि जम्मा 198 बिघा मकै बालीका लागि कीटनाशक औषधि ओडा कार्यालय मार्फत गरेको थियो वितरण। 10 वर्ष विदेशमा बसेर नेपाल फर्केका रूपन्देहीको शुद्धधन गाउँपालिकाका प्रकाश खराल हाल नेपालमै तरकारी खेती गरेर मनकी आमदानी गर्न सफल। 2 वर्ष अघि जग्गा भाडामा लिएर तरकारी खेती सुरु गरेका खनालले हाल 3 बिघा क्षेत्रफलमा रोपेका छन् बेमौसमी तरकारी। लकडाउनको समयमा पनि खनालले बुटवालमा तरकारी ल्याएर गरिरहेका छन् बिक्री। लकडाउन पूर्व खनाल परिवारले उत्पादन गरेको तरकारी हाट बजारमा लैजाने गरिएकोमा अहिले आफै बुटवालमा आएर तरकारी बिक्री गर्दै फार्ममा हाल 2 जना स्थायी कर्मचारी र सिजनल रूपमा 12 जना सम्मले पाएका छन् रोजगारी। विश्व पर्यटन संगठन UNWTO यस वर्ष अन्तर्राष्ट्रिय पर्यटनमा 60-80% गिरावट आउन सक्ने गरेको छ अनुमान। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको UNWTO कोरोना भाइरसको संक्रमण फैलिएकाले पर्यटकहरूको संख्यामा कमी आउने गरेको हो अनुमान। वर्षको पहिलो चौमासिकमै पर्यटकको संख्यामा 22% कमी आएको तथ्याङ्क सार्वजनिक। विश्व स्वास्थ्य संगठनले अघिल्लो वर्षको तुलनामा यस वर्ष 60-80% पर्यटक घट्ने गरेको छ आकलन। कोरोना भाइरसको संक्रमणका कारण अधिकांश देशहरूले आवत जावतलाई बन्द गरेका छन् भने केही देशका नाका र हवाई सेवा पनि बन्द छन्। मंगलबार 49 दिनपछि खुलेको सेयर बजार 2 घण्टा नपुग्दै बन्द हुँदा 25 अङ्क बढीको गिरावट। बजार खुलेदेखि नै निरन्तर घटेको नेप्से सूचक 2% भन्दा धेरै घटेपछि भएको बजार बन्द। नेप्सेले लकडाउन अवधिभर खुल्ने बजारमा नेप्से सूचक 2% भन्दा बढीले घटेमा वा बढेमा सो दिनको लागि सेयर बजार बन्द गर्ने गरेको थियो निर्णय। नेपाली स्टक एक्सचेन्जले वैशाख 30 गतेदेखि दैनिक 2 घण्टा सेयर बजार खोल्ने गरेको हो निर्णय। 12 बजेपछि नेप्से सूचक घटेर 2.02% पुगेको थियो। गैर आवासीय नेपाली संघ NRNA द्वारा नेपाली भूमि अतिक्रमण गरी भारतले सड़क निर्माण गरेको भन्दै भर्त्सना। भारतले एकतर्फी रूपमा नेपाली भूभाग अतिक्रमण गरेर नयाँ नक्सा जारी गरेकोमा अहिले थप हस्तक्षेप गर्दै सड़क निर्माण गर्ने भारतीय गतिविधिको NRNA गरेको हो भर्त्सना। भारतले नेपाली भूमि हुँदै चीनको तिब्बत स्थित मानसरोवर सानी सड़क मार्गको उद्घाटन गरेको बारे NRNA ध्यानाकर्षण भएको संघका तर्फबाट अध्यक्ष कुमार पन्तद्वारा जारी विज्ञप्तिमा उल्लेख। सीमामा तैनात भारतीय सेना अविलम्ब फिर्ता गरी कूटनीतिक वार्ताको माध्यमबाट जारी सीमा विवाद समाधान गर्न पनि NRNA माग। लकडाउनको 50 दिन लागेसँगै देशका कतिपय स्थान खुकुलो भइरहेका बेला कपिलवस्तुमा भने कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि जेठ 5 गतेसम्म जिल्ला सिल गरियो। भारतीय खुला सीमा नाकाका कारण कपिलवस्तुमा कोरोना संक्रमितको संख्या बढेसँगै जिल्ला सिल गरिएको प्रशासनको भनाइ। कपिलवस्तुमा 15 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै जिल्ला सुरक्षा समितिको बैठकद्वारा कपिलवस्तुलाई जेठ 5 गतेसम्मका लागि सिल गरिने गरिएको निर्णय। कपिलवस्तुमा सोमबार मात्रै 10 जनामा र यसअघि 5 जनामा भएको छ कोरोना भाइरस संक्रमण पुष्टि। लकडाउन खुकुलो बनेसँगै सञ्चालनमा रहेका देशभरका पेट्रोल पम्प खुल्न सुरु। लकडाउन खुकुलो हुँदै गएका कारण देशभरका पम्पहरू खोल्न सुरु गरिएको नेपाल पेट्रोलियम डिलर एसोसिएसनको भनाइ। करिब 1500 पम्पहरूले नियमित सेवा सुरु गरेको एसोसिएसनद्वारा जानकारी। लकडाउनको 45 दिन अवधिमा देशभर सीमित संख्यामा मात्रै पम्पहरू आएका थिए सञ्चालनमा। उद्योग मन्त्रालयले लकडाउनका कारण बन्द उद्योग सञ्चालन गर्दा सवारी आवागमनमा हुने कठिनाईको सहजीकरण गरिदिने। उद्योगी व्यवसायीहरूसँगको छलफलपछि मन्त्रालयले उद्योग तर्फको ढुवानी तथा यातायातको समन्वयमा उद्योग विभाग र व्यापार तर्फको समस्या वाणिज्य विभागले समाधान गर्ने गरेको हो सहमति। छलफलमा उद्योगी व्यवसायीले लकडाउनका कारण देखिएका समस्या समाधान गर्न मन्त्रालयले विशेष ध्यान दिनुपर्नेमा दिएका थिए जोड। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2,87,000 बढी।
भाइरसबाट संक्रमित हुनेको संख्या 42,55,900 नाग्यो। 15,27,400 बढी उपचारपछि निको भएर घर फर्किए। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै मृत्यु र संक्रमित अमेरिकामा। अमेरिकामा 13,85,800 बढी संक्रमित हुँदा 81,700 बढीको मृत्यु। बेलायतमा 32,065 भन्दा बढीको भएको छ मृत्यु। इङ्ल्यान्डमा कोरोना भाइरसका कारण रोकिएका खेलहरू आउँदो जुन 1 सम्म सुरु हुने। बेलायत सरकारले जुन 1 सम्म कुनै पनि व्यावसायिक खेल गतिविधिहरू बन्द रङ्गशालामा पनि गर्न नदिने गरेको छ घोषणा। बेलायत सरकारले लकडाउन खुकुलो बनाउने सम्बन्धी विस्तृत विवरण सहितको 50 पृष्ठको योजना सोमबार गरेको सार्वजनिक। बन्द रङ्गशालामै पनि चाँडोमा जुन 1 सम्म कुनै पनि खेलकुद गतिविधि सञ्चालन गर्न नपाइने उल्लेख। जुन 1 पछि भने सांस्कृतिक तथा खेलकुद गतिविधिहरू टेलिभिजनमा प्रसारण गर्नका लागि बन्द रङ्गशालामा गर्न दिइने गरिएको उल्लेख। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत यो सिजनका 92 खेलहरू छन् गर्न बाँकी। मार्च 13 देखि रोकिएका खेलहरू सुरु गर्ने योजनाबारे क्लबहरूले गरिरहेका छन् छलफल। अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा महिला विश्वकप छनौट प्रतियोगिता र अन्डर 19 विश्वकप युरोपियन छनौट स्थगितको घोषणा। आइसिसीद्वारा मंगलबार प्रेस विज्ञप्ति निकाल्दै कोरोना भाइरसका कारण आफ्ना 2 वटा महत्त्वपूर्ण प्रतियोगिताहरू स्थगन गर्ने गरेको निर्णय। स्वास्थ्य कर्मी र सदस्य पदाधिकारी संघको व्यापक छलफल पश्चात महिला विश्वकपको छनौट र अन्डर 19 विश्वकपको युरोपियन छनौट स्थगित। आइसिसी महिला विश्वकप जुलाई 3 देखि 19 सम्म आयोजना गर्न गरिएको थियो समयको निर्धारण। छनौट चरणबाट 3 राष्ट्रहरू आगामी वर्ष न्युजिल्यान्डमा हुने विश्वकपको लागि छनौट हुने। अन्डर 19 विश्वकपका लागि युरोपियन छनौट डेनमार्कमा 24 देखि 30 जुलाईसम्मका लागि थियो तय। आइसिसी अन्डर 19 विश्वकप 2022का लागि छ निर्धारित। स्पेनिस क्लब बार्सिलोनाले खेलाडी लौतरो मार्टिनेज भित्र्याउन 2 खेलाडी इन्टर मिलान पठाउने। मार्टिनेजको स्थानान्तरणका लागि बार्सिलोना र इटालीको इन्टरबीच सहमति। कोरोना भाइरसको महामारीका कारण आर्थिक सङ्कट सामना गरिरहेको बार्सिलोनाले तत्काल महँगो मूल्यमा खेलाडी नकिन्ने बताए पनि मार्टिनेजका लागि भने देखिएको छ तयार। भारतको स्टार टेनिस खेलाडी सानिया मिर्जा फेड कप हार्ट अवार्डबाट सम्मानित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।